हेलो नमस्ते साथीहरू, म सदाको चाहिँ फेरि पनि उपस्थित भएको छु भन्सार एजेन्टको लिखित परीक्षाको पाठ्यक्रममा आधारित प्रश्नपत्र सेटहरू लिएर नमुना प्रश्नहरू पत्रहरूको सङ्कलन गर्दै म फेरि पनि उपस्थित भएको छु। प्रश्नपत्र आज हामी प्रश्नपत्र सेट 2 मा छौँ। फेरि यसमा पनि समय 1 घन्टा रहनेछ। हाम्रो टोटल टिक मार्क्स 50 क्वेसनमा 100 को फुल मार्क्स हुनेछ अनि 50वटा 50वटा प्रश्न सङ्ख्या रहनेछ। 40 पाइ चाहिँ हामी उत्तीर्ण हुन सक्छौँ। अब 40 त्यसपछि हामी उत्तीर्ण भइसकेपछि फेरि हामीलाई इन्टरभ्यूमा बोलाउनुहुन्छ अनि त्यही इन्टरभ्यू दिन जाने हो। अब त्यही अनुसार अब हामी सिधै प्रश्नहरूतर्फ जाऊँ। प्रश्न नम्बर 1 मा रहेको छ, निकासीका लागि कुन रङको प्रज्ञापन पत्र प्रयोग गरिन्छ? यसको सही आन्सर अप्सन क रहेको छ, हलुका पहिलो। प्रश्न नम्बर 2, नेपालमा वस्तु वर्गीकरण सम्बन्धी हार्मोनाइज प्रणाली कहिलेदेखि प्रयोगमा आएको हो? नेपाल वस्तु वर्गीकरण सम्बन्धी हार्मोनाइज प्रणाली कहिलेदेखि प्रयोगमा आएको हो? यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग, आर्थिक वर्ष 2049-50। प्रश्न नम्बर 3 मा सोधिएको छ, जीएसपी को प्रारूप के हो भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर क, जेनरलाइज सिस्टम अफ प्रिफरेन्स। प्रश्न नम्बर 4 मा जाऊँ। विश्व व्यापार सङ्गठनको महसुल तथा व्यापार सम्बन्धी सामान्य सम्झौता 1994 को धारा 7 मा भन्सार मूल्याङ्कनका लागि उल्लेख गरिएका विधिहरू कतिवटा छन्? फेरि पनि प्रश्न लामो छ, फेरि पनि पढौँ। विश्व व्यापार सङ्गठनको महसुल तथा व्यापार सम्बन्धी सामान्य सम्झौता 1994 को धारा 7 मा भन्सार मूल्याङ्कनका लागि उल्लेख गरिएका विधिहरू कतिवटा छन्? यसको अप्सन नम्बर घ रहेको छ, 6वटा। प्रश्न नम्बर 5 मा जाऊँ। कति मूल्यसम्मको निकासी वा पैठारी हुने वस्तुमा भन्सार सेवा दस्तुर लाग्दैन? यसको अप्सन नम्बर ख रहेको छ, 5000 सम्मको। अनि प्रश्न नम्बर 6 मा जाऊँ। हाल विदेशबाट पैठारी हुने मालवस्तुका लागि देहाएका मध्ये कुन भन्सार दर कायम रहेको पाइँदैन? प्रश्न फेरि पढौँ। हाल विदेशबाट पैठारी हुने मालवस्तुको लागि देहाएका मध्ये कुन भन्सार दर कायम रहेको पाइँदैन? यसमा अप्सनहरू 4वटा अप्सन छ, 4वटा मध्ये अप्सन नम्बर घ मा सही रहेको छ, 50%। प्रश्न नम्बर 7 मा जाऊँ। हार्मोनाइज वस्तु वर्गीकरण प्रणाली हालसम्म विश्वका 212 मुलुकको प्रयोगमा ल्याएका छन् भने कति देशले यस सम्बन्धी अधिसन्धिमा हस्ताक्षर गरेका छन्? यसको प्रश्न फेरि पढौँ, प्रश्न लामो छ। हार्मोनाइज वस्तु वर्गीकरण प्रणाली हालसम्म विश्वका 212 मुलुकले प्रयोगमा ल्याएका छन्। 212 मुलुकले प्रयोगमा ल्याएका छन् भने कति देशले यस सम्बन्धी अधिसन्धिमा हस्ताक्षर गरेका छन् भन्छ। यसको अप्सन नम्बर ख रहेको छ, 160वटा देशले अधिसन्धिमा हस्ताक्षर गरेका छन्। प्रश्न नम्बर 8 मा जाऊँ। नेपाल राष्ट्रिय एकद्वार प्रणालीको सफ्ट लन्च माननीय अर्थमन्त्री विष्णुप्रसाद पौडेलबाट कहिले सम्पन्न भएको हो? फेरि एकपल्ट प्रश्न पढौँ। नेपाल राष्ट्रिय एकद्वार प्रणाली, नेपाल नेसनल सिङ्गल विन्डोज सिस्टमको सफ्ट लन्च माननीय अर्थमन्त्री विष्णुप्रसाद पौडेलबाट कहिले सम्पन्न भएको हो? यसको सही आन्सर हो 2077 माघ 13 गते, अप्सन नम्बर ग। प्रश्न नम्बर 9 मा जाऊँ। नेपाल राष्ट्रिय एकद्वार प्रणालीको कार्य देहाएका मध्ये कुन विभागमा हालसम्म सुरु भएको छैन? अब कुन विभागमा हालसम्म सुरु भएको छैन भन्दाखेरि यसको अप्सन नम्बर घ रहेको छ, नेपाल इन्टरमोडल यातायात विकास समितिमा। प्रश्न नम्बर 10 मा जाऊँ। आर्थिक ऐनको साप्टा सम्झौता र संवेदनशील सूचीमा परेका मालवस्तु सम्बन्धी व्यवस्था बमोजिम सम्बत 2062 पुस 17 मा 25% कायम रहेको भन्सार महसुल दरमा सार्क मुलुकबाट पैठारी गर्दा आंशिक छुट दिई कति प्रतिशत कायम गरिएको छ? प्रश्न यसमा पनि लामो देखियो। प्रश्न नम्बर 10 मा हेर्नुहोस् त। आर्थिक ऐनको साप्टा सम्झौता र संवेदनशील सूचीमा परेका मालवस्तु सम्बन्धी व्यवस्था बमोजिम सम्बत 2062 पुस 17 मा 25% कायम रहेको भन्सार महसुल दरमा मुलुकहरूबाट पैठारी गर्दा आंशिक छुट दिई कति प्रतिशत कायम गरिएको छ? यसको अप्सन नम्बर ग रहेको छ, 9.5% है। अब अप्सन नम्बर 11 मा जाऊँ। दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र साप्टालाई अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो? अप्सन नम्बर ग रहेको छ, अफगानिस्तान। प्रश्न नम्बर 12 मा जाऊँ। सिटिडी को प्रारूप के हो?
कस्टम ट्रान्जिट डिक्लेरेसन। अप्सन नम्बर ख रहेको छ, कस्टम्स ट्रान्जिट डिक्लेरेसन। 13 नम्बरको प्रश्न नम्बर 13, आर्थिक वर्ष 2077-78 का लागि भन्सार विभागलाई तोकिएको राजस्व लक्ष्य कति रहेको छ? 4 खर्ब 40 अर्ब। अप्सन नम्बर खमा। प्रश्न नम्बर 14मा जाउँ। नेपाल र भारतबीच भएको व्यापार सन्धिले कति नाकालाई द्विपक्षीय व्यापार नाकाको रूपमा स्वीकृत गरेको छ? 27 वटा नाका। नेपाल र भारतबीच भएको व्यापार सन्धिले कति नाकालाई द्विपक्षीय व्यापार नाकाको रूपमा स्वीकृत गरेको छ? यसको सही आन्सर रहेको छ अप्सन नम्बर क, 27 वटा। 15 प्रश्न नम्बर 15मा जाउँ। औषधिको पैठारीलाई व्यवस्थित गर्न औषधि व्यवस्था विभागले सिफारिसमा औषधि पैठारीलाई व्यवस्थित गर्न औषधि व्यवस्था विभागको सिफारिसमा औषधि पैठारीका गर्न पाउने गरी पैठारी गर्न पाउने गरी भन्सार विभागले तोकेका भन्सार कार्यालयहरू कुन कुन हुन् भन्छ। फेरि एकचोटि प्रश्न अलि अल्मल्याउने खालको भयो। 15 नम्बरको प्रश्न, औषधिको पैठारीलाई व्यवस्थित गर्न औषधि व्यवस्था विभागको सिफारिसमा औषधि पैठारी गर्न पाउने गरी भन्सार विभागले तोकेका भन्सार कार्यालयहरू कुन कुन हुन् भन्छ। मेची, अप्सन नम्बर कमा हो है, मेची, विराटनगर, वीरगञ्ज, तातोपानी, भैरवा, नेपालगञ्ज, कञ्चनपुर, त्रिभुवन विमानस्थल भन्सार कार्यालय। अब प्रश्न नम्बर 16मा जाउँ। हाल नेपालमा कतिवटा छोटी भन्सार कार्यालय रहेका छन्? यसको अप्सन नम्बर क हो, 133 वटा। आर्थिक ऐनमा भएको व्यवस्था अनुसार भन्सार बिन्दुमा सङ्कलन हुने 10 प्रकारका कर तथा शुल्क मध्ये तल उल्लेखमा कुन पर्दैन भन्छ है। आर्थिक ऐनमा भएको व्यवस्था अनुसार भन्सार बिन्दुमा सङ्कलन हुने 10 प्रकारका कर तथा शुल्क मध्ये तल उल्लेखित कुन पर्दैन भन्छ। यसमा आयकर पर्दैन, अप्सन नम्बर ख। प्रश्न नम्बर 18मा नेपालको एटीए कार्नेट सम्बन्धी कस्टम कन्भेन्सन्स अफ द आटा एटीए कार्नेट फर द टेम्पोररी एडमिसन्स अफ गुड्स आटा कन्भेन्सनलाई कहिले अनुमोदन गरेको हो? यसको प्रश्न नम्बर फेरि 18 को फेरि एकचोटि पढौँ। नेपालको एटीए कार्नेट सम्बन्धी कस्टम्स कन्भेन्सन अफ द एटीए कार्नेट फर टेम्पोररी एडमिसन्स अफ गुड्स एटीए कन्भेन्सनलाई कहिले अनुमोदन गरेको हो? यसको चाहिँ अप्सन नम्बर घ हो, अनुमोदन गरेको छैन अहिले हालसम्म। प्रश्न नम्बर 19मा जाउँ। नेपालमा सर्वप्रथम भन्सार विभागले परीक्षा लिई व्यवस्थित रूपमा भन्सार एजेन्टको इजाजत पत्र कहिले दिएको हो? अप्सन नम्बर घमा हेर्नुहोस्, विक्रम सम्वत 2057। प्रश्न नम्बर 20मा जाउँ। हार्मोनाइज प्रणालीको 2017 को भिजन अनुसार कुल 21 परिच्छेद 97 भाग 1222 शीर्षक रहेका छन् भने उपशीर्षकहरू कति रहेका छन्? 5387 वटा। 5387 वटा। प्रश्न नम्बर 21, डब्लुटिओ भ्यालुएसन्स एग्रिमेन्टमा 4 भाग 24 धारा रहेका छन् भने कति अनुसूची रहेका छन्? यसको अप्सन नम्बर गमा 3 अनुसूची रहेका छन्। प्रश्न नम्बर 22मा जाउँ। भन्सार एजेन्ट हुनका लागि आवश्यक योग्यता देखाएका मध्ये कुन चाहिँ गलत छ भन्छ है। 21 सबै पढ्नुहोस् त। मध्ये फौजदारी अभियोगमा दर्ता नभएको अप्सन नम्बर क हो है, 45 वर्ष ननागेको, 21 देखि 45 वर्ष ननागेको। प्रश्न नम्बर 23मा जाउँ। देखाएका मध्ये कुन मालवस्तु भन्सार कार्यालयले प्रचलित कानुन बमोजिम जफत गर्न सक्दैन? प्रश्न नम्बर 23मा देखाएका मध्ये कुन मालवस्तु भन्सार कार्यालयले प्रचलित कानुन बमोजिम जफत गर्न सक्दैन? 35 दिनभन्दा बढी अवधिसम्म भन्सार परिसर वा भन्सार गोदाममा रहे जाँचपास गरी नलगेका वस्तुहरू। यसमा प्रश्न नम्बर 24मा जाउँ। प्रश्न नम्बर 24मा रहेको छ नेपालमा जाँचपास पछिको परीक्षण सिपिए
PCA कार्यको प्रारम्भ कहिलेदेखि भएको हो? यसको आर्थिक वर्ष 2060-61 मा है। प्रश्न नम्बर 24 को अप्सन नम्बर ख ठिक रहेको छ। 25 मा जाम। कति मूल्यसम्मको मालवस्तु निकासी गर्न एक्जिम कोड आवश्यक पर्दैन? 30,000, 50,000, 1 लाख, 5 लाख भनेको छ। 5 लाखसम्मको लागि। अनि 26 प्रश्न नम्बर 26 मा दिएका मध्ये कुन व्यक्ति वा उद्योगले बन्डेड वेयरहाउसको सुविधा प्राप्त गर्न सक्दैन? यसको सही रहेको छ अप्सन नम्बर क, तयारी पोसाक पैठारी गर्ने उद्योग। 27 मा जाउँ। 15औं योजनामा उल्लेख भए बमोजिम नेपालमा इन्टरनेट सेवामा पहुँच कति प्रतिशत जनसङ्ख्या पुगेको छ? इन्टरनेट सेवामा यसको 65.9%। अप्सन नम्बर घ हेर्नुहोस्। 28 नम्बरमा जाउँ। बिरुवा र बिरुवाजन्य उपजको क्वारेन्टाइन नीतिका सम्बन्धमा नेपाल सरकारलाई राय सुझाव दिन गठन हुने प्लान्ट क्वारेन्टाइन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? एकचोटि फेरि पढौँ, प्रश्न लामो छ। बिरुवा तथा बिरुवाजन्य उपजको क्वारेन्टाइन नीतिका सम्बन्धमा नेपाल सरकारलाई राय सुझाव दिन गठन हुने प्लान्ट क्वारेन्टाइन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको सही आन्सर हो क, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव। प्रश्न नम्बर 29 मा जाम। दिएका मध्ये माइक्रोसफ्ट वर्डको एक्सटेन्सन के हो भन्छ? .doc अप्सन नम्बर ख को। प्रश्न नम्बर 30 मा जाम। उपभोक्ता संरक्षण ऐन 2075 मा भएको व्यवस्था अनुसार क्रेताले विक्रेताबाट खरिद गरेको कुनै पनि वस्तु चिज नबुझी फिर्ता गर्न चाहेमा कति दिनभित्र फिर्ता गर्न सकिने प्रावधान रहेको छ? 7 दिन। फेरि पनि प्रश्न पढौँ। उपभोक्ता संरक्षण ऐन 2075 मा भएको व्यवस्था अनुसार क्रेताले विक्रेताबाट खरिद गरेको कुनै पनि वस्तु चित्त नबुझी फिर्ता गर्न चाहेमा कति दिनभित्र फिर्ता गर्न सकिने प्रावधान गरेको छ भन्छ? 7 दिनभित्र। प्रश्न नम्बर 31 मा जाम। मालवस्तुलाई नछोइकन, दबाब नदिइकन थर्मल गन कन्टेनर्स, ब्यागेज एन्ड प्यासेन्जर्स, एक्सरे, मेटल डिटेक्टर्स, प्रेसर्स, भेजल्स, वेटिङ फ्यारेज, वेटिङ मेसिन आदिको माध्यमबाट मालवस्तुको अवस्था पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ? फेरि प्रश्न एकचोटि पढौँ। मालवस्तुलाई नछोइकन, दबाब नदिइकन थर्मल गन कन्टेनर, ब्यागेज एन्ड प्यासेन्जर, एक्सरे, मेटल डिटेक्टर, प्रेसर्स, भेजल्स, वेटिङ ब्रिज एन्ड वेटिङ मेसिन आदिको माध्यमबाट मालवस्तुहरूको अवस्था पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ? यसको अप्सन नम्बर क रहेको छ, नन इन्ट्रुसिभ इन्स्पेक्सन। अप्सन नम्बर क रहेको छ। 32 मा हस्तकलाका वस्तुहरू निकासीका लागि कुन निकायको सिफारिस आवश्यक पर्दछ? यसको अप्सन नम्बर क रहेको छ, पुरातत्व विभाग। प्रश्न नम्बर 33 मा छ। संक्षिप्त प्रज्ञापन पत्र सम्बन्धी व्यवस्था भन्सार नियमावलीको कुन नियममा रहेको छ? यसको अप्सन रहेको छ ख नम्बर, नियम 60 को क मा। 34 मा रहेको छ। नेपालको भन्सार प्रशासनलाई स्वचालित बनाउन लागू गरिएको आशिकुडा वर्ल्ड विकास गर्ने निकाय कुन हो भन्छ? यसको अप्सन नम्बर ग रहेको छ, UNCTAD। प्रश्न नम्बर 35 मा प्रज्ञापन पत्रको फिल्ड 8 मा के सम्बन्धी व्यवस्था गरेको छ? प्रश्न फेरि उत्तर। प्रज्ञापन पत्रको फिल्ड 8 मा के सम्बन्धी व्यवस्था गरेको छ? अप्सन नम्बर ग सही रहेको छ, कन्सेङ्गी। अप्सन नम्बर ग ठिक छ। 36 प्रश्न नम्बर 36 मा निकासी पैठारी नियन्त्रण सम्बन्धी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मिति 2076 3 महिना 2 गतेको सूचना बमोजिम निकासीका लागि परिमाणात्मक बन्देज लागेका वस्तुहरू के हुन् भन्छ? धान, चामल, गहुँ र चिनीमा। निकासी पैठारी नियन्त्रण सम्बन्धी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मिति 2076 3 महिना 2 गतेको सूचना बमोजिम निकासीका लागि परिमाणात्मक बन्देज लागेका वस्तुहरू के हुन् भन्छ? धान, चामल, गहुँ र चिनी।
प्रश्न नम्बर 37 मा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 बमोजिम देयका कुन अवस्थालाई राजस्व चुहावट गरेको मानिँदैन भन्छ। कुनै व्यक्तिले कानुन बमोजिम उद्योग व्यापार व्यवसाय गरी कुनै वस्तु निकासी वा पैठारी गरेमा अप्सन नम्बर घको हेर्नुहोस् त, अप्सन नम्बर घमा हेर्नुहोस्। प्रश्न नम्बर 38 नेपालको संविधान कहिले लागू भएको हो? नेपालको संविधान विक्रम सम्वत अप्सन नम्बर घमा हेर्नुहोस् त, मिति 2072 असोज 3 मा। प्रश्न नम्बर 39 मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम देयका मध्ये कुन कारोबारमा शून्य दरमा मूल्य अभिवृद्धि कर लाग्छ? यसमा अप्सन रहेको छ घ नम्बर नेपाल बाहिर निर्यात गरिएको वस्तुमा। प्रश्न नम्बर 40 सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन कहिले लागू भएको हो? विक्रम सम्वत 2064 सालमा, अप्सन नम्बर क। प्रश्न नम्बर 41 मा आयकर ऐन 2058 मा व्यवस्था भए बमोजिम आएको शीर्षक देहायका मध्ये कुन चाहिँ हो? यसको व्यवसाय रोजगारी लगानी माथिका सबै हो है, यो अप्सन नम्बर घ। 42 प्रश्न नम्बर 42 मा पैठारीकर्ताले पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री पैठारी गर्दा क्वारेन्टाइन चेकपोस्टको बाटो भएर गर्नुपर्नेमा यसको उल्लङ्घन गरी पैठारी गरेको सजाय के हुन्छ भन्छ है। फेरि प्रश्न एकचोटि फेरि पढौँ। पैठारीकर्ताले पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्दा क्वारेन्टाइन चेकपोस्टको बाटो भएर गर्नुपर्नेमा यसको उल्लङ्घन गरी पैठारी गरेमा के सजाय हुन्छ? यसको अप्सन नम्बर घ रहेको छ 25,000 रुपैयाँ जरिवाना हुन्छ र त्यसरी पैठारी गरिएका पशुजन्य पशु उत्पादन सामग्रीका संक्रामक रोग भएको पाइएमा दोब्बर जरिवाना गरिनेछ भन्छ। प्रश्न नम्बर 43 मा नेपाल र भारत सरकार बीच भएको व्यापार सन्धि कहिले भएको हो? सन् 2009 मा, अप्सन नम्बर ग। नेपालको पहिलो सुक्खा बन्दरगाह कहाँ रहेको छ? वीरगञ्जको चिर्सियामा, अप्सन नम्बर क। प्रश्न नम्बर 49 मा जाऊँ। नेपालको पहिलो सञ्चालनमा आएको स्पेसल इकोनोमिक जोन SEZ कुन हो भन्छ? भैरवा रूपन्देही, अप्सन नम्बर घ। निकासीका लागि प्रमाणपत्र लिन चाहने व्यक्ति वा संस्थाले निकासीका लागि तल उल्लेख गरिएका कागजात मध्ये कुन कागजात लिनुपर्छ? निकासीका लागि प्रमाणपत्र लिन चाहने व्यक्ति वा संस्थाले निकासीका लागि तल उल्लेख गरिएका कागजात मध्ये कुन कागजात लिनुपर्छ? यसको अप्सन नम्बर अब सबै पढ्नुहोस् त। यसको अप्सन नम्बर घ सही हो, माथिका सबै भनेको छ के पर्ने रहेछ? निकासी गरिने वस्तुको उत्पत्तिको प्रमाणपत्र, पुरातात्विक महत्त्वका वस्तुका लागि पुरातत्व विभागको सिफारिस पत्र, निकासी गरिने वस्तुको बिल बिजक, यसका माथिको सबै हो, अप्सन नम्बर घ रहेको छ। प्रश्न नम्बर 47 मा जाऊँ। हाल भन्सार सुधार तथा आधुनिकीकरणका लागि कुन चरणको योजना कार्यान्वयनमा रहेको छ? 5औं चरण, अप्सन नम्बर ख। 48 मा जाऊँ। विश्व व्यापार सङ्गठनको स्थापना कहिले भएको हो? यसको अप्सन नम्बर घ ठिक रहेको छ, सन् 1995 जनवरी 1 मा। प्रश्न नम्बर 49 हेरौँ। सन् 2021 जनवरी 26 का दिन मनाइएको विश्व भन्सार दिवसको नारा के रहेको छ भन्छ? यसको अप्सन नम्बर ग रहेको छ, अप्सन नम्बर ग। प्रश्न नम्बर 50 मा जाऊँ। भन्सार प्रक्रिया कोड CPC अनुसार पुनः निकासी रि-एक्सपोर्टलाई कुन कोडले जनाइन्छ? यसको अप्सन नम्बर ग रहेको छ, EX3। हस्त साथीहरू, 50 प्रश्नहरूको 50वटा उत्तर अब यसै गरी टिक्लाउँदै जाने हो हामीले। अब लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। हस्त, थ्याङ्क यू सो मच फर वाचिङ।